नमस्ते, म ध्यार प्राज लुम्याङेट। म आज तपाईँ समक्ष भगवद् गीतालाई आत्मसात गर्दै कुनै पनि व्यक्तिलाई कसरी प्रभावित गर्न सकिन्छ, कसरी उसलाई सम्झाउन सकिन्छ, उसलाई कसरी हामीले आकर्षित गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। जब हामीले भगवद् गीतालाई आत्मसात गर्छौँ, अध्ययन गर्छौँ, त्यति बेला के भेटाउँछौँ भने श्रीकृष्ण पहिलो अध्यायमा बोल्नु भएको छैन र दोस्रो अध्यायको पनि बीचतिरबाट श्रीकृष्ण बोल्नु भएको छ। पहिलो अध्यायमा पूर्ण रूपमा अर्जुन बोल्नु भएको छ। हुन त अर्जुनका एक दुईवटा प्रश्न सुन्ने बित्तिकै कृष्णले त्यसको जवाफ दिनको लागि बोल्नु पर्थ्यो, जुन हामीले गरिरहेका छौँ। यदि हामीले कसैले केही कुरा गर्यो, एक दुईवटा कुरा सुन्ने बित्तिकै त्यसपछि हामी बोल्न थाल्छौँ। तर कृष्णले यो समाजलाई के सन्देश दिन चाहनुभएको छ भने, यदि हामी सफल नेतृत्व बन्न चाहन्छौँ, सफल अभिभावक, सफल संस्था प्रमुख अथवा सफल व्यक्ति बन्न चाहन्छौँ भने सबैभन्दा पहिला व्यक्तिलाई सम्झाउनुभन्दा पहिला चाहिँ सम्झनु पर्दो रहेछ। जब हामीले कुनै पनि व्यक्तिलाई सम्झन्छौँ त्यस पछाडि उसलाई सम्झाउन सजिलो हुँदो रहेछ। तर हामीले दैनिक जीवनमा कुनै पनि व्यक्तिलाई सम्झने भन्दा पनि सम्झाउन तल्लीन भएको कारणले गर्दा हामीले उनीहरूलाई प्रभावित पार्न नसकेको रहेछ। एउटा सफल संस्था प्रमुख र सामान्य संस्था प्रमुखको बीचमा फरक यही नै हुँदो रहेछ। सामान्य संस्था प्रमुखले आफ्ना विचारहरू, आफ्ना कुराहरू लाद्न खोज्छ भने सफल संस्था प्रमुखले आफ्ना विचार लाद्नुभन्दा उनीहरूका विचारहरू सुन्नका लागि, अरू व्यक्तिहरूका विचार सुन्नका लागि लालायत हुँदा रहेछन्। तसर्थ यो पहिलो सन्देश भयो, यदि हामीले अरूलाई सम्झाउन चाहन्छौँ भने उसलाई सम्झनु पर्दो रहेछ। सम्झने भनेको उसका कुरा सुन्ने रहेछ। जब मैले मेरो अगाडि आएको व्यक्तिलाई सुने भने ऊप्रति सम्मान व्यक्त भएको ठहरदो रहेछ। र यदि त्यो व्यक्तिले आफूलाई सम्मानित भएको महसुस गर्यो भने त्यो व्यक्तिले पनि मलाई सम्मान व्यक्त गर्छ, किनभने सम्मान भनेको टु वे ट्राफिक हो भनेर भनिएको छ। तर हामीले के गर्छौँ भने, मैले जस्तोसुकै व्यवहार गरे पनि, मैले जस्तासुकै शब्दहरू अभिव्यक्त गरे पनि त्यो व्यक्ति मभन्दा सानो हो, तसर्थ उसले मलाई सम्मान गर्नैपर्छ भनेर हामीले ठान्छौँ। तर सम्मान एकोहोरो प्राप्त हुँदैन भन्ने सन्देश यहाँबाट प्राप्त हुन सक्छ। त्यस पछाडि यदि तपाईँले भगवद् गीतालाई आत्मसात गर्दै जानुभयो, अध्ययन गर्दै जानुभयो भने अर्जुनले धेरै खालका जिज्ञासाहरू, आफ्ना विचारहरू, आफ्ना तर्कहरू राखेका छन्, तर्क दिइरहेका छन्। र अर्जुन र दुर्योधनको बीचमा फरक यही नै रहेछ। आखिरीमा दुर्योधनमा पनि एउटा क्रिएटिभिटी, सृजनशीलता थियो, उसँग पनि उत्तिकै दक्षता थियो। तर मात्र फरक के रहेछ भने, अर्जुनले प्रश्न सोद्धा रहेछन् तर दुर्योधनले प्रश्न कहिले पनि सोद्धा रहेनछन्। प्रश्न सोधिरहेका छन्, आफ्ना तर्क राखिरहेका छन्। राख्दै जाँदा छैठौँ अध्यायको 35 श्लोकमा अर्जुनलाई सम्झाउँदै अथवा अर्जुनका कुराहरूलाई सुन्दै श्रीकृष्णले भन्नुभएको छ, असंशयम महाबाहो मनोदुष्निग्रह चलम। यसबाट के भन्नुभयो भने, हो अर्जुन, तिमीले भनेको कुरा ठिक हो, यो मनलाई कन्ट्रोल गर्न अत्यन्तै गाह्रो छ, त्यसमा कुनै सन्देह छैन। मनलाई नियन्त्रण गर्न गाह्रो हुन्छ भन्ने विषयमा कुनै पनि सन्देह छैन भनेर अर्जुनको विचारलाई सम्मान व्यक्त गर्नुभएको छ, अर्जुनको विचारप्रति सहमति व्यक्त गर्नुभएको छ। तर हामी भने दैनिक जीवनमा के गर्छौँ भने, अरूका विचारलाई तुक्ष ठान्छौँ र आफ्ना विचारहरू लाद्न थाल्छौँ। जस्तै कोही व्यक्ति मेरो अगाडि आएर केही कुराहरू, आफ्ना तर्कहरू राख्नुभयो, आफ्ना विचार राख्नुभयो भने, हो तपाईँको भन्नाले योभन्दा यसरी हो भनेर मैले आफ्नो विचार राखिरहेको हुन्छु।
यहाँबाट श्रीकृष्णले हामीलाई के सन्देश दिनुभएको छ भने यदि कुनै पनि व्यक्तिलाई आकर्षित गर्नु छ कुनै पनि व्यक्तिलाई सम्झाउनु छ भने उनीहरूका विचारहरूप्रति सहमति व्यक्त गर्नुपर्दो रहेछ सहमति व्यक्त गरिसकेपछि बल्ल समाधानको उपाय प्रशस्त गर्नुपर्दो रहेछ अर्जुनलाई फेरि त्यही श्लोकमा दोस्रो उदाहरणमा के भन्नुभयो भने अभ्यासेन तु कौन्तेय वैराग्येन च गृहाते भनेर उहाँले समाधानको मार्ग प्रशस्त गर्नुभयो र भन्नुभयो अत्यन्तै गाह्रो छ तिमीले भनेको कुरा सही हो र यो मनलाई यदि तिमी नियन्त्रण गर्न चाहन्छौ भने तिमीले दुईटा कुरा गर्नुपर्छ एउटा भनेको अभ्यास र अर्को भनेको वैराग्य भनेर समाधानको मार्ग पनि त्यहाँ प्रशस्त गर्नुभयो तसर्थ यदि हामीले कुनै व्यक्तिहरूलाई सम्झाउन चाहन्छौँ भने सबैभन्दा पहिला उसलाई सम्झनु पर्दो रहेछ सम्मान व्यक्त गर्नका लागि र उनीहरूका विचार उनीहरूका तर्क उनीहरूका दृष्टिकोणलाई चाहिँ सहमति व्यक्त गर्नुपर्दो रहेछ सुन्नु र सहमति भन्ने दुईवटा शब्दहरू मुख्य शब्दावली भए आजको यो भिडियो क्लिप्सबाट हामीले यो कुरा बुझ्न सक्छौँ महाभारतको युद्धबाट अथवा महाभारतको त्यो घटनाबाट पहिलो सिकाइ भनेको हामीले आफ्नो जीवनलाई स्वर्णिम बनाउनु छ भने हामीले संगत चयनमा धेरै नै ख्याल गर्नुपर्छ भन्ने बुझिन्छ कौरव पक्ष अथवा कौरवहरू त्यति नराम्रा थिएनन् त्यति नकारात्मक थिएनन् पाण्डव पक्षका बीचमा उनीहरूले त्यति धेरै शत्रुता राखेका थिएनन् कौरव पक्षले तर जब कौरव पक्षको सल्लाहकारको रूपमा शकुनी आए शकुनीका कारणले गर्दा पाण्डव पक्ष र कौरव पक्षको बीचको समझदारीको खाडल बढ्दै बढ्दै गयो त्यो कारणले गर्दाखेरि संगत जस्तो हुन्छ मान्छे त्यस्तै बन्द रहेछ कुनै दार्शनिकले भनेका छन् मलाई तिमीले आफ्ना साथीहरूका बारेमा भन म तिम्रो बारेमा भनिदिन्छु यसले पनि संगतको महत्वका विषयमा चर्चा गर्दछ अहिले सरकारको चारैतर्फबाट विरोध भइरहेको छ र विरोध हुँदै गर्दा धेरै दिग्गज व्यक्तिहरूले के भन्नुभएको छ भने सरकारलाई चलाउने व्यक्तिहरू अथवा सरकारलाई चलाउने व्यक्ति प्रधानमन्त्री लगायत विभिन्न खालका मन्त्रीहरूलाई चलाउने सल्लाहकारहरू गलत भए भन्ने खालको जनगुनासो आइरहेको छ यहाँबाट पनि हामीले संगतको महत्वलाई बुझ्न सक्छौ अध्यात्ममा त संगतको ठूलो महत्व रहेको हुन्छ तसर्थ मान्छेले हप्ताको एक दिन अथवा सधैँ जसो सत्सङ जाने भनेर भन्छन् सत्सङ भनेको सत्यको संगत गर्ने भनेर भनिएको हो र विभिन्न धर्मावलम्बीहरू हप्ताको एकपटक चर्च जाने गर्नुहुन्छ बिहार जाने गर्नुहुन्छ मन्दिर जाने गर्नुहुन्छ यो सबै संगत राम्रो बनाउनका लागि हो र जब हामी राम्रो संगतमा हुन्छौँ राम्रो संगतमा हुँदै गर्दा हाम्रो शरीरभित्र रहेको मिरर सेल्सले त्यो खालको परिस्थिति त्यो खालको घटनालाई कपी गर्छ नक्कल गर्छ र हामी त्यस्तै बन्छौँ यदि हाम्रो संगत नराम्रा प्रवृत्तिका व्यक्तिहरू कुरा काट्ने व्यक्तिहरूसँग छ भने एक दिन म कुरा काट्ने बन्छु किनभने जब म कुरा काट्ने व्यक्तिको नजिक पुग्छु समीपमा हुन्छु उनीहरूसँग समय बिताउँछु त्यति बेला के हुन्छ त भन्दाखेरि आज बिताएँ भोलि बिताएँ 15 दिन बिताएँ यसरी बिताउँदै जाँदाखेरि मेरो शरीरभित्र रहेको मिरर सेल्सले त्यो कुरा काट्ने जुन घटना छ जुन परिस्थिति छ त्यसलाई नक्कल गर्छ र त्यही गुण ममा पनि सर्छ त्यही भएर होला नेपालीमा एउटा उखान छ संगत गुनाको फल हामी जस्तो संगतमा हुन्छौँ त्यस्तै हामी बन्छौँ भन्ने विषय यसले पनि पुष्टि गर्छ र धनीहरू किन धेरै धनी भए भन्दा उनीहरूको संगत धनी व्यक्तिहरूसँग छ र गरिब व्यक्ति किन गरिब भन्दा गरिब भए उनीहरूको संगत गरिब व्यक्तिहरूसँग छ अब तपाईँ कस्तो बन्ने म कस्तो बन्ने भन्ने विषय मैले कस्ता खालका संगत गर्ने व्यक्ति कस्ता व्यक्तिसँग संगत गर्ने भन्ने कुरा
महत्वपूर्ण हुँदो रहेछ। मैले मासिक रूपमा 1,00,000 रुपियाँ कमाउने व्यक्तिसँग सङ्गत गरेँ भने मेरो इन्कम त्यही नै हुन सक्छ, तर मैले यदि मासिक रूपमा 50,00,000 कमाउने व्यक्तिहरूसँग गर्न सकेँ भने, त्यो खालको माहौल त्यो खालको परिस्थिति सिर्जना भयो भने मैले त्यही अनुसार कमाउन थाल्छु एक दिन। त्यही कारणले गर्दाखेरि अङ्ग्रेजीमा एउटा भनाइ छ कि तिमी भनेको तिम्रो वरिपरि भएका 5 व्यक्तिको चाहिँ औसत हो। मेरो वरिपरि 5 कस्ता व्यक्तिहरू छन् ती व्यक्तिहरूको औसत म भन्छु। तसर्थ बुद्ध धर्ममा पनि एउटा एकदमै राम्रो उद्धरण छ, त्यो के छ भने सक्छु भने बुद्धको सङ्गत गर, सक्दैन भने एक्लै हिँड्ने दुस्साहस गर। यी सबै कुराले सङ्गतको ठूलो महत्व छ भन्ने पुष्टि गर्छ। र अन्य विषयमा म दिनहुँ रूपमा म तपाईँहरू समक्ष आउने वाचा गर्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।